आदरणीय श्रोताहरू नमस्कार। तपाईँकै सुख र दुःखको साथी 398.2 एफएमबाट प्रसारण हुने समृद्धि र विकासका लागि साप्ताहिक कृषि बाटिका कार्यक्रमको आजको पहिलो श्रृङ्खलामा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तुता गणेश बेलबासे र प्राविधिक मित्रमा हामीलाई सघाइरहनु भएको छ मिठु सरले। हामीले यस कार्यक्रममा राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड र मुलुक समृद्धिको एक आधारशिला मानिने कृषि तथा पशुपन्छी र यीसँग सम्बन्धित सबै विषयहरूको बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। आदरणीय किसान दाजुभाइ तथा दिदीबहिनीहरू, विविध हावापानीले युक्त हाम्रो परिवेशमा उन्नत खेती प्रविधिको समुचित प्रयोग गरेर बढीभन्दा बढी उत्पादन भित्राए किसानको जीवनस्तर उकास्नुमा सहयोग पुर्याउनु नै यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। देशमा खाद्यान्न अभाव, कुपोषण र गरिबीबाट मुक्त हुन कृषिका विकास र कृषिजन्य उद्योगको विकास अपरिहार्य मानिन्छ। हामीले वर्ष 2074को प्रारम्भसँगै आजका दिनदेखि निरन्तर रूपमा साप्ताहिक कृषि कार्यक्रम प्रसारण गर्नेछौँ। तपाईँले यो कार्यक्रम हरेक हप्ताको शनिबार ठिक 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुनेछ। हामीले यो कार्यक्रमलाई विभिन्न खण्डमा विभाजित गरेका छौँ, जसमा साप्ताहिक कृषि गतिविधि, प्राविधिक जानकारी सहितको मुख्य खण्ड कृषि स्तम्भ, किसानसँगको भलाकुसारी र विज्ञको सुझाव एवं अन्य जानकारीमूलक सन्देशहरू। कार्यक्रमको पहिलो खण्ड साप्ताहिक कृषि गतिविधिमा हामीले देशका विभिन्न ठाउँमा कृषि क्षेत्रमा भएका प्रमुख गतिविधि तथा अन्य देशले अँगाल्दै आएका रोचक प्राविधिक जानकारी दिन्छौँ। आजको साप्ताहिक गतिविधिमा हामीसँग छन् यो वर्षको बजेटमा कृषि पहिलो प्राथमिकतामा र संसारकै सबैभन्दा धनी गाउँ चीनमा, जहाँ प्रत्येक किसान वार्षिक 1.5 करोड कमाउँछन् र होटलको खानादेखि हेलिकप्टरसम्म पनि निःशुल्क। आजको यो वर्षको बजेटमा कृषि पहिलो प्राथमिकतामा परेको सन्दर्भलाई जोडौँ। गत साता मात्र पारित झन्डै 12 खर्ब कुल बजेटको रु 30 अर्ब 40 करोड कृषि र पशुपन्छी क्षेत्रलाई छुट्याइएको छ। यो वर्ष सार्वजनिक बजेटले कृषि तथा पशुपन्छी क्षेत्रलाई पहिलो प्राथमिकतामा राखीसँगै विभिन्न योजनाहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने लक्ष्य लिएको छ, जसमा कृषि र पशुपन्छी कर्जाको ब्याजमा 5% अनुदान दिने र सबै प्रकारका अनुदान कायम राख्दै गाईको नस्ल सुधार गरिने एवं योगदानमा आधारित कृषि निवृत्ति भरण उपलब्ध गराउने र सँगसँगै सामूहिक खेती र करार खेती सुरु गरिने र स्थानीय बालीहरूको संरक्षण तथा उपयुक्त मूल्य श्रृङ्खला स्थापित गर्दै बिचौलिया भगाव अभियान सञ्चालन गरिने र पशु बिमा देशैभर पुर्याउने यो कार्यक्रमको महत्त्वपूर्ण योजनाहरू छन्। यदि यी योजनाहरू कार्यान्वयन हुन सके नेपाली कृषि अर्थतन्त्रमा अपेक्षित सुधार हासिल गर्न सकिने जानकारीहरू बताउँछन्। र अब संसारकै सबैभन्दा धनी गाउँ चीनमा दक्षिण एसियामै नेपालका किसानहरूको अवस्था निकै नाजुक छ। उनीहरूको प्रतिव्यक्ति आय, उनीहरूले उब्जाएको बालीनाली तथा अन्नपातको बजार लगायतका हिसाबले यहाँका किसानहरूको जीवनस्तर त्यति राम्रो नभएको विभिन्न आँकडाहरू सार्वजनिक भइरहेका छन्। तर के तपाईँलाई थाहा छ, संसारमा यस्तो गाउँ पनि छ जहाँ उपलब्ध सुख सुविधा र किसानको आर्थिक अवस्था ठुला सहरको सुख सुविधा र त्यहाँका बासिन्दाको आर्थिक अवस्थाभन्दा मजबुत छ। यो गाउँको मानिस गरिब होइनन् कि बरु धेरै धनी छन्। यो गाउँ चीनमा छ र यहाँका प्रत्येक किसानले वार्षिक रूपमा औसत 1.5 करोड रुपैयाँ आम्दानी गर्छन्। यो गाउँको नाम हो हुआजी, जुन चीनको उत्तरी तट नजिकैको जियाङयान सहरमा अवस्थित छ। यो गाउँमा रहने सबै 2000 मानिसको वार्षिक आम्दानी 1 लाख युरो रहेको छ। यो गाउँले एक सफल समाजवादी गाउँको मोडेल दुनियाँ सामु पेश गरिरहेको छ। सन् 1961मा बस्ती बस्न सुरु भएको यो गाउँको त्यसबेलाको कृषिको अवस्था निकै भद्रगोल थियो। तर गाउँमा कम्युनिस्ट पार्टी कमिटीको पूर्व अध्यक्ष रहेका बु रेनवालले यो गाउँको तस्बिर नै बदलिदिएका छन्। उनले औद्योगिक विकासको योजनाका लागि पहिला गाउँको निरीक्षण गरे र त्यसपछि एक मल्टिसेक्टर इन्डस्ट्री बनाए। उनले सामूहिक खेती प्रणालीको नियम बनाइदिए र यसका साथ सन् 1990मा सो कम्पनीलाई सेयर बजारमा सूचीकृत गरी गाउँका मानिसलाई कम्पनीको सेयर धनी बनाए र कृषि यान्त्रिकरणलाई पहिलो प्राथमिकतामा राखे र यो सहर अहिले हाइटेक सहरभन्दा कुनै कमी छैन। 50 वर्ष माथिका महिला र 55 वर्ष माथिका पुरुषलाई यो गाउँमा प्रत्येक महिना पेन्सनको साथमा दैनिक गुजाराका लागि चामल र सागसब्जी समेत दिइने गरिन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो त थियो साताभरि भएका केही साप्ताहिक कृषि गतिविधि र अन्य देशमा भएका केही रोचक कृषि गतिविधि सम्बन्धी। अब भने हाम्रो दोस्रो खण्डमा रहेको छ साप्ताहिक कृषि गतिविधि, जसमा हामीले सधैँ कुनै न कुनै नयाँ कृषि उपज र त्यसको व्यावसायीकरण गर्ने प्राविधिक तरिकाको बारेमा सूचना प्रवाह गर्दछौँ। आजको यो स्तम्भमा हामीले धान खेती प्रविधिलाई समेटेका छौँ, जसमा धान खेतीको परिचय, हावापानी, माटो, बिउ बिजन, जमिन, बिउको छनौट, बिउको उपचार, बाली
भित्र्याउने तरिका र धान बालीमा लाग्ने विभिन्न रोग किराहरूको व्यवस्थापन आदिको बारेमा। आजको प्रमुख खण्डमा रहेको कृषि स्तम्भमा धान खेती प्रविधि सम्बन्धीको पहिलो परिचय। नेपाली अर्थतन्त्रको आधार स्तम्भ मानिँदै आएको धान नेपालको प्रमुख खाद्यान्न बाली हो। जन्मदेखि मृत्यु पर्यन्तसम्म विभिन्न संस्कार र चाडपर्वमा यसको उपयोग हुन्छ। दैनिक भोजन तथा भोज भतेरमा प्रमुख खाना र खाजा नास्ता साथै दुवै विभिन्न चाडपर्वमा विशेष मिठाई तथा परिकारहरू बनाउन पनि यसको उपयोग गरिन्छ। धानको पराल चामल बनाउँदा निस्केको डुटो पशु आहारका प्रमुख स्रोत मानिन्छन् भने भुस बाल्न र कुखुरा पालनमा उपयोग पनि गरिन्छ। परालबाट विभिन्न घरायसी सामानहरू बनाइनुका साथै च्याउ खेतीका लागि पनि यो अति नै उपयोगी मानिन्छ। नेपालमा धान खेती तराईको फाँटदेखि उच्च पहाडको जुम्लासम्म गरिन्छ। हाल यसको खेती करिब 15 लाख हेक्टरमा गरिँदै आएको छ, जसमध्ये कुल धान उत्पादन गरिने क्षेत्र अनुसार तराईमा झन्डै 69% रहेको छ। नेपालमा धान खेती वैदिक कालदेखि हुँदै आए पनि 2004 सालदेखि सिंहदरबारको पुतली बगैँचाबाट कृषि अनुसन्धान कार्य सुरु भई 2029 सालबाट व्यवस्थित रूपमा धान बालीको अनुसन्धान कार्य सुरु भएको पाइन्छ। तराईका लागि राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम हार्दिनाथबाट विभिन्न जातीय अनुसन्धानका कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। यो त थियो धान खेती सम्बन्धी छोटो परिचय। अब भने धान खेतीका लागि चाहिने हावापानी, माटो र जमिन, बिउको उपचार, जातको छनौट, मलखातको व्यवस्थापन र झारपात सम्बन्धी जानकारी। धान खेती गरिने क्षेत्रहरूको वर्गीकरण भौगोलिक स्थिति, वर्षातको मात्रा, सिँचाइको सुविधा आदिको आधारमा गरिएको हुन्छ र बेग्लै बेग्लै क्षेत्रका लागि छुट्टा छुट्टै जातहरूको सिफारिस गरिएको हुन्छ। 20 देखि 30 डिग्री सेल्सियस तापक्रममा धानको राम्रो उत्पादन हुन्छ। फुल फुल्ने र दाना लाग्ने बेलामा 35 डिग्री सेल्सियसभन्दा बढी तापक्रम भएमा भुसको मात्रा बढ्न गई उत्पादन घट्दछ। हिजोआज पूर्वाञ्चल र मध्यमाञ्चलका तराई क्षेत्रका कृषकहरूको हिउँदे बोरो धान खेती प्रति रुचि बढ्दै गएको छ, जसको क्षेत्रफल करिब 2000 हेक्टर अनुमान गरिन्छ। माटो र जमिन सम्बन्धी जानकारी। धान पानी मन पराउने बाली भएकाले लामो समयसम्म पानी वा चिस्यान रहने खालको माटो राम्रो हुन्छ। माटोको pH 4.5 देखि 7.5 र प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको माटो उपयुक्त मानिन्छ। धान खेती सबै किसिमका बलौटे दोमटदेखि चिम्टाइलो माटोमा गर्न सकिन्छ। नेपालमा यसको खेती टार, कान्लो, गरादेखि पाखीबारीमा समेत गहिया धानको रूपमा गरिन्छ। जातको छनौट। धान बालीको उत्पादकत्व बढाउन उपयुक्त उन्नत जातको क्षेत्रगत प्रयोगको साथै अन्य प्रविधिको समुचित उपयोग हुनु जरुरी छ। सम्पूर्ण उन्मोचित तथा सिफारिस जातहरू विभिन्न धान खेती पद्धतिमा लगाउन सकिने भए पनि सुरुका अवस्थामा बढी वृद्धि हुने बडो सङ्कर जातहरू धान खेतीका लागि उपयुक्त हुन्छन्। त्यसैले आफ्नो खेती गरिने क्षेत्र अनुसार सकेसम्म नयाँ वा भर्खरै सिफारिस गरिएका जातहरू लगाउँदा बढी उत्पादन लिन सकिन्छ। हरेक 3 देखि 4 वर्षमा नयाँ जात फेर्नु पर्दछ। पुरानै जात लगाउने भएमा पनि नयाँ उन्नत जातको बिउ लगाउनु पर्दछ। हार्दिनाथ 1, चैते 2 र चैते 6 डडुवा र मरुवा रोग सहने चैते धानका लोकप्रिय जातहरू मानिन्छन् भने तराई भित्री मधेस, तल्लो पहाडी बेसीका सिंचित क्षेत्रका बर्खे धानका प्रचलित जातहरूमा स्वर्ण सब 1, स्यावा मन्सुली सब 1, मिथिला, सावित्री, रामपुर मन्सुली, रामधान, लल्का बासमती आदि पनि डडुवा रोग सहने खालका राम्रो उत्पादन दिने सिफारिस धानहरू पर्दछन्। त्यसै गरी असिंचित क्षेत्रका लागि बर्खे धानका लोकप्रिय जातहरूमा सुक्खा धान, तरहरा 1, हार्दिनाथ 2, लोकतन्त्र र राधा आदि रहेका छन्। बिउको छनौट। धान खेतीबाट राम्रो उत्पादन लिनका लागि स्वस्थ, पोटिलो र 80% भन्दा बढी उमार शक्ति भएको बिउको प्रयोग गर्नुपर्दछ। यस्तो बिउ छनौट गर्न 3 लिटर पानीमा आधा केजी नुन मिसाएर राम्ररी चलाई बनाएको घोलमा बिउको धान हाल्ने र राम्ररी चलाई 1 देखि 2 मिनट राख्ने। पोटिला स्वस्थ बिउ भएका बिउ भाँडाको पिँधमा बस्छ र अस्वस्थ र रोगी दाना नुन पानीमा उत्रन्छन्। यसरी उत्रेका बिउलाई हटाई पिँधमा रहेका पोटिला दानालाई 2 देखि 3 पटक खाली पानीमा धोएर छायामा सुकाउनु पर्दछ। यसरी छनौट गरेको बिउको प्रयोगबाट 10 देखि 12% उत्पादनमा वृद्धि हुन्छ। अब छ बिउको उपचार। बिउ उपचारका लागि छर्नुभन्दा अगाडि बेबिस्टिन वा डेरोसाल पाउडर विषादी 2.5 ग्राम प्रति केजी धानका दरले मिसाउने र राम्ररी चलाएर बन्द भाँडोमा राख्नुपर्दछ। यसरी उपचार गरेको 4 देखि 5 दिनपछि यो ब्याडमा छर्नुपर्दछ।
बिउ छर्दा बिउको दर 2 देखि 2.50 केजी प्रति रोपनीका दरले सर्न सकिन्छ। खास गरी धान खेती छरुवा र बेर्ना रोपेर 2 किसिमबाट गरिने हुँदा बिउको दर थोरै तलमाथि पर्न सक्दछ। धान रोप्नुभन्दा केही दिन अगाडि राम्रोसँग जग्गाको तयार गरेर 20 देखि 25 दिनका बेर्नाहरू समयमा रोप्नुपर्दछ। बुढो बेर्ना रोप्दा सर्न ढिलो हुने र गाँच कम हाल्ने भएकाले उत्पादनमा कम आउँदछ। तसर्थ 1-2 दिन अगावै ब्याडमा सिँचाइ दिएर बेर्नाका जरा नछुडाइकन उखेलेर रोपाइँ गर्दा 2 देखि 3 वटा बेर्ना 2 देखि 3 सेन्टिमिटर गहिराइमा रोप्नुपर्दछ र जातले हारदेखि हारसम्मको दूरी 20 सेन्टिमिटर र बोर्डदेखि बोर्डसम्मको दूरी 15 देखि 20 सेन्टिमिटरको फरकमा रोप्नुपर्दछ। यसो गरेको खण्डमा गोडमेल, सिँचाइ व्यवस्थापन र बाली भित्राउन र उत्पादन गर्न निकै सजिलो हुन्छ। अब भने मलखात व्यवस्थापन गर्ने तरिका। जग्गाको पहिलो जुताइ अगाडि राम्ररी पाकेको कम्पोस्ट मल 10 देखि 12 डोका प्रति रोपनीका दरले राख्नुपर्दछ। धानको रोप्ने बेलामा बाउसे गरिसकेपछि डिएपी 5 केजी र पोटास 3 केजी प्रति रोपनीका दरले सबै जमिनमा एकै नासले पर्ने गरी छर्नुपर्दछ। धान रोपेको 25 देखि 30 दिनमा र 50 देखि 60 दिनमा प्रत्येक पटक गोडमेलपछि 3 केजी युरियाका दरले टप ड्रेस गर्नुपर्दछ। यसरी रासायनिक मल प्रयोग गर्दा 24 घण्टासम्म खेतबाट पानी बगेर जानु हुँदैन। यी त थिए मलखात व्यवस्थापन गर्ने तरिका सम्बन्धी। अब छ बाली भित्राउने र त्यसको उत्पादन भित्राउने तरिका सम्बन्धी जानकारी। धानको माथिल्लो पात पहिलिएपछि र बालाको करिब 80 देखि 90% दाना पहिलिएपछि धान काट्न सकिन्छ। धानका जात लगाइने क्षेत्र तथा मौसम अनुसार पाक्ने समय फरक पर्दछन्। तसर्थ धान काटेर 4 देखि 5 दिन सुकाएमा धान झार्न सजिलो हुन्छ वा कम्बाइन्ड हार्भेस्टको प्रयोग गरेमा पनि सजिलैसँग धान झार्न सकिन्छ। धान झरिसकेपछि 3 देखि 4 घाम सुकाई केलाइ गरेर भण्डारण गर्नुपर्दछ। राम्ररी नसुकेको धान भण्डारण गरेमा कुहिने, किरा लाग्ने र चामल टुक्रिने डर बढी हुन्छ। तसर्थ बाली भित्राउँदा र उत्पादनलाई राम्रोसँग भण्डारण गर्ने तरिकाको बारेमा आदरणीय किसान दाजुभाइ तथा दिदीबहिनीहरूले ध्यान दिनुपर्दछ। अब भने धान खेतीमा देखा पर्ने विभिन्न झारपातहरूको व्यवस्थापन र रोगकिराहरूको नियन्त्रणको बारेमा जानकारी। झारपातको व्यवस्थापनका लागि परम्परागत रूपमा प्रयोग गरिने विभिन्न प्रचलनहरू जसमा स्टिल बेड प्रविधि र खैरो मलको प्रयोग आदि गरेर गर्न सकिन्छ। स्टिल बेड प्रविधिमा धान छर्नु अगाडि 1 देखि 2 पटक सिँचाइ गरेर झारपातलाई उमारिन्छ र धान छर्नुभन्दा 2 देखि 4 हप्ता अगाडि सबै किसिमका झारपातलाई मार्न झारपातनाशक विषादी हालेर वा जोतेर झारपातलाई मारिन्छ। झारपातनाशक विषादीमा ग्लाइफोस्फेट वा प्याराक्वाटहरू प्रयोग गर्न सकिन्छ। खैरो मलको रूपमा धान र धैँचा छरेर 60 देखि 75 प्रति केजी हेक्टरको रूपमा धान धैँचा छरिसकेपछि 2,4-D को सहायताले 30 देखि 32 दिनमा धैँचालाई मारिन्छ र झारपातलाई नियन्त्रण गरिन्छ। यी त थिए प्रचलित विभिन्न परम्परागत झारपात व्यवस्थापन गर्ने तरिकाहरू। अब छ रासायनिक नियन्त्रण गर्ने तरिका जसमा प्री इमर्जेन्स र पोस्ट इमर्जेन्स झारपातनाशक विषादीहरू छन्। र प्री इमर्जेन्स झारपातनाशक विषादी यी यस्ता विषादीहरू झारपात र धान उम्रनुभन्दा पहिले र धान रोपेको 1 देखि 3 दिनभित्रमा प्रयोग गर्नुपर्दछ। जसमा पेन्डिमिथालिन 1 केजी प्रति हेक्टर वा अक्सिडाइराइल 90 ग्राम प्रति हेक्टरका दरले सर्न सकेको खण्डमा यो विषादी निकै राम्रो मानिन्छ, जसले झारपातहरूलाई नियन्त्रण गर्नमा ठुलो सहयोग पुर्याउँदछ। माटोमा पर्याप्त मात्रामा चिस्यान भएको बेलामा यस्ता विषादी प्रयोग गरेमा सबैजसो घाँसे झारपात र केही चौडापात र मोतीहरूलाई राम्रो नियन्त्रण गर्न सकिन्छ। त्यसै गरी पोस्ट इमर्जेन्स झारपातनाशक विषादीमा सामान्यतया पेनोक्सिलियम 22.5 ग्राम प्रति हेक्टर वा बिस्पाइरिब्याक सोडियम 25 ग्राम प्रति हेक्टर धान छरेको 15 देखि 25 दिनपछि प्रयोग गर्दा छरुवा धानमा प्रभावकारी रहन्छ। यदि खेतमा चौडापाते झार बढी मात्रामा छ भने 2,4-D इथाइल इस्टरको प्रयोगबाट पनि प्रभावकारी रूपमा झारपात नियन्त्रण गर्न सकिन्छ। यी त थिए झारपातनाशक विषादीहरूको बारेमा छोटो परिचय।
आदरणीय किसान दाजुभाइ तथा दिदीबहिनीहरू, किसानको खेतबारीमा उनीहरू खेतीपाती गर्दै गर्दा के कस्ता समस्या छन् र के कसरी आफ्नो पेसा गरिरहेका छन् भनेर हामीले रूपन्देही जिल्लाको भैरवामा लामो समयदेखि धान खेती गरिरहनुभएका एक कर्मठशील किसान गोपाल गिरीसँग केही कुराकानी गरेका थियौँ। गोपाल गिरी हो। अनि तपाईँले चाहिँ यो खेतहरूमा धान खेती गर्दै आइरहनु भएको रहेछ। कति वर्षदेखि चाहिँ तपाईँले धान खेती गर्नुभएको छ र कति बिगामा चाहिँ यो आफैले धान खेती गर्नु भइरहेछ अहिले चाहिँ? धान खेती त मैले धेरै सालै गर्न थालेको, तर अहिले चाहिँ लिजमा लिएर गर्न थालेको चाहिँ 3 साल हुन थाल्यो। 3 वर्षदेखि चाहिँ तपाईँले आफ्नो यो खेतीबारीमा धान खेती गरिरहँदा तपाईँले वर्षको पुरै सिजन धान मात्र भित्राउनुहुन्छ कि अरू बाली पनि सँगसँगै लाउनुहुन्छ? के कसरी लगाइरहनु भएको छ? सिजन अनुसारकै बाली लगाइन्छ। अब धानको बेलामा त धानै मात्रै लगाइन्छ। अब गाउँठाउँतिर त अब भटमासहरू पनि लगाउने सुनेको थिएँ मैले, तर यतातिर हुँदैन, लगाइन्न। र धानको सिजनमा चाहिँ धान मात्रै लगाइन्छ। नेपालको सन्दर्भमा चाहिँ विभिन्न तराई पहाडी र विभिन्न क्षेत्रलाई नेपाल सरकारले त्यही अनुसारको हावापानी मिलाएर धानका जातहरू चाहिँ उसले पञ्जीकरण गर्छ र ती जातहरूलाई चाहिँ किसान समक्ष पुर्याएर बढीभन्दा बढी उत्पादन दिने उसको नीति पनि रहेको छ। तपाईँको विचारमा चाहिँ तपाईँहरूले यो धान खेती गरिरहँदा तपाईँले नजिकको एग्रोभेटमा गएर धानका जातहरू प्रयोग गर्नुहुन्छ कि कुनै छरछिमेकमा चाहिँ धानका जातहरू छन् भने त्यहाँबाट ल्याउनुहुन्छ कि आफैले बिउ उत्पादन गरेर धान उत्पादन गर्नुहुन्छ? कस्ता कस्ता चाहिँ जातहरू तपाईँले प्रयोग गर्दै आउनुभएको छ अहिलेसम्म चाहिँ? पहिले त तपाईँको मोटो धानहरू, मसिनो धानहरू लगाइदिन्थे। धेरै किसिमको धानहरू छन्, जातहरू। तर त्यो मध्येमा पनि अहिले मैले जानेको अलि उत्तम चाहिँ कस्तो छ भने तपाईँको साबा मन्सुली भन्ने छ, हैदराबाद इन्डियाबाट आउँछ। यो नेपालको भेराइटीमा उत्पादन अलिकति कम छ, त्यही भएर चाहिँ मैले चाहिँ अब इन्डियाबाट लिएर आउँछु बिउहरू, किन नजिक पनि छ, बर्डर साइड छ, अलिक सस्तो पनि पाइन्छ, उत्पादन पनि धेरै हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ अहिलेसम्म चाहिँ मोटोहरू पनि लगाएको छैन, त्यही हैदराबाद मन्सुली भन्ने छ, त्यही नै लगाउँदै आइरहेको छु। तपाईँले चाहिँ यो धान खेती गर्दा ब्याड राखेर धान खेती गरिरहनु भएको छ कि छरुवा प्रविधिबाट गर्नु भएको छ कि कुन चाहिँ गर्दाखेरि चाहिँ तपाईँलाई सजिलो भइरहेछ? यहाँका छरछिमेकमा चाहिँ कसरी गरिरहेछन्? यहाँका सबै किसानहरूले ब्याड राखेरै गर्छन्। अन्त ब्याड पनि 2 किसिमको हुन्छ, एउटा धुले ब्याड भन्छ, एउटा हिले ब्याड भन्छन्। तर यतातिरको माटो अनुसारको चाहिँ धुले ब्याड अलिक सम्भव छैन, त्यही भएर यतातिर चाहिँ हिले ब्याडै राखेर खेती गर्छन्। र छरुवा पनि पहिला गर्थे रे पुराना किसानहरूले। धेरै झन्झट हुन्छ, गोडमेल गर्नुपर्छ, यो त्यो झन्झट हुने गरेर त्यति सक्सेसफुल नभएको कारणले गर्दाखेरि चाहिँ हिले ब्याडै राखेर आफूले जुन तरिका छ त्यही तरिकाले नै गर्छन्, साधारण तरिका छ। ब्याड राख्दा अनि ब्याड राखिसकेपछि तपाईँले चाहिँ ब्याडबाट बिउ रोप्दा खेतहरू चाहिँ अथवा जग्गाको छनौट तयारी कस्तो किसिमका तयारी गर्नुभएको छ? छनौट कसरी गर्नुहुन्छ जग्गा, त्यसको बारेमा पनि अलिकति? जग्गा छनौट गर्दाखेरि त तपाईँको अब यो धानलाई, कुनै धानलाई अलिकति कम पानी चाहिन्छ, कुनै धानलाई अलिक बेसी पानी चाहिन्छ। त्यही अनुसारले डाँडा खेत छ भने त्यसमा अलिकति मसिनो धान नलगाउने, किनकि त्यो दिन पनि लामो हुन्छ, लामो दिनमा पाक्छ। अब मोटो धान लगायो भने पानी पनि कम चाहिने, छिटो पनि पाक्छ। त्यही अब डाँडामा र खाल्टोमा पानी जम्ने ठाउँमा त्यही अनुसारको चाहिँ धान लगाउने छ हाम्रो प्रक्रिया। अनि सरकारले चाहिँ धान खेती गर्ने भनेर विभिन्न क्षेत्रहरूमा समयमा अनुदान पनि दिन्छ, ठुला किसानहरूलाई अनुदान पनि दिन्छ र नेपाल सरकारको नीति पनि धान उत्पादनमा चाहिँ वृद्धि गर्ने रहेको छ, सँगसँगै अरू उत्पादन पनि वृद्धि गर्ने रहेको छ। तपाईँलाई चाहिँ त्यस्तो किसिमको कृषि प्राविधिक सहयोग, त्यस्ता किसिमका राम्रा किसिमका जातहरूको बारेमा थाहा छ कि छैन र त्यसरी सहयोग पाउनु भएको छ कि छैन? कृषि विकास जुन नजिकको जिल्ला कृषि विकास कार्यालयदेखि सहयोग पाउनु भएको छैन भन्नाले मैले खोजी पनि गरेको छैन, सहयोग पनि लिएको छैन, किनकि अब यो बर्डर छेउमा भएको कारणले गर्दाखेरि अब राम्रो उत्पादन भइरहने धानको बिउ पाइरहेको छु सस्तैमा यता छेउबाट, त्यही भएर मैले खोजी नगरेको हो। र आफ्नो एक त खेत पनि छैन सधैँ गर्ने, हामीले लिजमा लिएर खेती गर्ने हो, त्यही भएर पनि यसलाई चाहिँ अलिकति मैले चासोमा लिएको छैन। आफ्नै खेत भएको भएर अनुदानमा यो पाउँछ त्यो पाउँछ, सरकारले जुन गरिरहेको नीति छ अलिकति प्रयोग गर्न पाउँथेँ मैले। अब आफ्नो खेती नभएको कारणले अब भाडामा लिएको खेत चाहिँ यो लिन जाऊ त्यो लिन जाऊ गरे छैन मैले। खास गरी अब धान खेती गरिरहँदा चाहिँ तपाईँले आफ्नो खेतबारीमा देखेका ठुल्ठुला जुन समस्याहरू छन् त्यो समस्याहरू चाहिँ के छन्? धान खेती गर्दाखेरिको समस्या भनेको तपाईँको टाइममा पानी नपर्नु,
मेन समस्या भनेको पानीकै समस्या हो। अनि बिचबिचमा आएर जस्तो रोगहरू लाग्छन् धानमा, एउटा समस्या त्यो हो। अनि जस्तै समयमा खेताला पाइन्न, पहिला काम नभएर टन्नै खेताला पाइन्थे, आजभोलि खेतालै पाइँदैन। अनि समस्याहरू त्यस्तै हो। तपाईँको विचारमा चाहिँ नजिकको जिल्ला कृषि विकास कार्यालय तपाईँको जुन यहाँदेखि चाहिँ नजिकै छ, त्यो जिल्ला कृषि विकास कार्यालयले चाहिँ तपाईँ जस्ता अरू किसानहरूलाई पनि यस्तो क्षेत्रमा उत्साहित गर्नका लागि कस्ता कार्यक्रम ल्याइदियो भनेदेखि सजिलो हुन्थ्यो जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ? अब मेरो विचारमा चाहिँ अब मलहरूको व्यवस्था गरिदिने जुन खादी उरियाहरू छन् त्यसको व्यवस्था गरिदिने कृषिले, र तपाईँको यो बिउहरू अलिकति उत्पादन हुने खालको बिउहरू किसानहरूलाई अलिकति भनेर बताएर, त्यो किसानहरूलाई सिकाएर यस्तो बिउ आउँदैछ नेपालमा पनि, यो लगायो भने राम्रो हुन्छ भनेर सम्पूर्ण प्रचार गरेर त्यो बिउ लगाउन दिने। त्यस्तै पम्पिङ सेटहरू, जस्तो पम्पिङ सेट हुन्छ आज नै निकालेर चलाउनु पर्छ, त्यो पम्पिङ सेटहरू, कृषि सामग्रीहरू भनौँ न, त्यस्तो चिजहरू चाहिँ अलिक सस्तोमा दिने कि जसले पनि किसानहरूले किन्न सकोस्। त्यस्तो भयो भने चाहिँ अलिक खेतीपाती अलिक फस्टाएर अब कृषि प्रधान देश भनेर चाहिँ नामले उस मात्रै सीमित नभएर साँच्चैकै होस्। हस् त, यहाँलाई चाहिँ आजको हाम्रो यो कार्यक्रमबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। आदरणीय किसान दाजुभाइ तथा दिदीबहिनीहरू, सँगसँगै जिल्ला कृषि विकास कार्यालयमा कार्यरत कृषि अधिकृतले दिएको धान खेती सम्बन्धी सल्लाह सुझावलाई पनि यो खण्डमा समेट्ने प्रयास गर्नेछौँ। जिल्ला कृषि विकास कार्यालय रूपन्देहीमा चाहिँ उहाँ कार्यरत हुनुहुन्छ विनोद गेवालले। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। रूपन्देही जिल्लामा चाहिँ कृषि क्षेत्रको विकास कसरी भइरहेछ? विगतको तुलनामा चाहिँ कस्तो छ अहिले कृषि क्षेत्रको विकास? विकास त अब कर्मिक रूपमा एकैचोटि छलाङ मार्न सकिँदैन कृषिमा कहिले पनि। कृषिमा कर्मिक रूपमा किसानहरूको जनचेतनामा माथि उठाउने, किसानहरूको स्तर माथि उठाउने, कर्मिक रूपमा विकास हुने भएको हुनाले अब यो पहिलेदेखिको उत्पादनको ट्रेन्डलाई हेर्ने हो भने आजभन्दा 10 वर्ष अगाडिको उत्पादन र अहिलेको उत्पादनलाई हेर्ने हो भने अब त्यो विकास त्यसैमा देख्न सकिन्छ। भर्खरै नेपाल सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना लागू गरेसँगै विभिन्न क्षेत्रलाई चाहिँ सुपर जोन, पकेट, ब्लक क्षेत्रमा विभाजन गरेको छ। त्यसै गरी चाहिँ त्यही अनुसार विभिन्न जिल्ला कृषि विकास कार्यालयमा कार्यालयहरू पनि त्यस अन्तर्गत रहेका छन् र त्यो योजनाले चाहिँ उत्पादन अभिवृद्धिलाई चाहिँ लक्ष्य अब यो यस्तो कस्तो भन्दा पहिलो वर्ष हो, अब भर्खरै तत्काल आयोजनै लागू हुने बित्तिकै उत्पादन बढ्ने गर्ने यो सुरुको फेज हो प्लान भन्नाले। पहिलो वर्ष हो यो आयोजनाको होइन, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत। त्यसमा विभिन्न किसिमका अब सानादेखि ठुला पकेट अनि ब्लक, त्यसै जोन, सुपर जोन गरेर 4 खालका कार्यक्रमहरू छन् होइन। साना किसानहरूलाई सानो एरियामा काम गर्नको लागि चाहिँ पकेटका कार्यक्रमहरू छन्। त्यसपछि अलि ठुलो अलि व्यावसायिकमा गर्ने किसानहरूको लागि ठुलो ब्लकमा गर्ने 100 हेक्टरसम्मको चाहिँ एक गर्नेलाई चाहिँ ब्लकमा छ, त्यो 100 हेक्टरसम्म गरिन्छ। पकेट 10 हेक्टरसम्म गरिन्छ। जोन छ, जोन चाहिँ हामीले अब 500 हेक्टरसम्म जान्छौँ होइन। सुपर जोन छ 1000 हेक्टर, अलिकति कृषिको औद्योगिकरणतर्फ जान सक्ने ठाउँलाई त्यस्तो ठाउँ चुज गरेर अब हाम्रो नेपालभरि जम्मा 7वटा जुन प्रदेश अन्तर्गत 7वटा प्रदेश छ, 7वटा मात्रै चुज गरेको छ। र हाम्रो जिल्ला कृषि विकास कार्यालयको भागमा चाहिँ तपाईँको जोन र सुपर जोनको चाहिँ छुट्टै कार्यालय अफिस भएर उसले सबै आफै हेर्छ। र हाम्रो जिल्ला कृषि विकास कार्यालयको भागमा चाहिँ ब्लक र पकेट चाहिँ कृषि कार्यालयले चाहिँ सञ्चालन गर्छ होइन। ब्लकको कार्यक्रम चाहिँ फेरि स्पेसिफिकल्ली चाहिँ यो बालीमा भनेर सुरुमै कार्यक्रम तोकेर आउँछ होइन। जस्तै अहिले हाम्रो जिल्लामा एउटा माछाको ब्लक र अर्को चाहिँ धानको ब्लक भनेर चाहिँ 2टा तोकेका छ, बाली विशेष हुन्छ। र अर्को चाहिँ अब हाम्रो साना पकेट जुन 10 हेक्टरमा सञ्चालन हुन्छ नि, एउटा समूह अथवा एउटा व्यक्ति जसले पनि प्रस्ताव गर्न सक्छ होइन। त्यो चाहिँ अब हाम्रो जिल्ला कृषि विकास कार्यालयले विभिन्न बालीमा पहिला प्रस्ताव आह्वान गरेर कुन बालीमा चाहिँ पकेट सञ्चालन गर्न चाहेको किसानको रोजाइमा चाहिँ हामी पकेट सञ्चालन त्यसरी गर्छौँ। र अहिले सुरुको फिज भर्खर अब हामी सम्झौता गरेर कार्यक्रम सञ्चालन गर्दैछौँ। र अहिले नै अब भर्खर सुरु भएको छ, भर्खर नै यसको इम्प्याक्ट आउनु त अलिक टाइम लाग्छ। किनभने सुरु हुने बित्तिकै यो नि होइन कि कृषि भनेको त कर्मिक रूपमा यो वर्ष चलेको कार्यक्रमले अर्को वर्ष इम्प्याक्ट पार्ने हो, त्यसपछि झन् अर्को वर्ष इम्प्याक्ट पार्दै जाने। वातावरणीय अनुकूलता र कृषि कार्यालयबाट हुने विभिन्न प्राविधिक सहयोगले चाहिँ गत वर्ष धानको उत्पादन इतिहासमै सबैभन्दा बढी भएको मनाइन्छ। अनि त्यसै उत्पादनलाई चाहिँ निरन्तरता दिन यसपालि चाहिँ कृषि विकास कार्यालयबाट कस्ता योजनाहरू चाहिँ सार्वजनिक भएका छन्? तपाईँको अब रूपन्देहीको उत्पादनलाई हेर्नुहुन्छ भने धान र गहुँ विशेष गरी मुख्य 2टा बाली हुन्। त्यो गहुँ त लगभग नेपालको प्रोडक्सनमा पहिलो स्थानमा आउँछ रूपन्देही होइन। प्रोडक्सन एरियाको हिसाबले पनि लगभग भनौँ होइन सबै जिल्लाहरूमा। विशेष तराईको पनि रूपन्देहीमा चाहिँ अलिक धेरै छ गहुँको एरिया। तर
अर्को कुरा धानको छ, धान पनि लगभग तेस्रो चौथो स्थानमा चाहिँ उत्पादनको हिसाबले चाहिँ तेस्रो चौथो स्थानमा पर्छ यहाँको होइन। यो चाहिँ अब उत्पादन वृद्धि हुनुमा चाहिँ अब जिल्ला कृषि विकास कार्यालयदेखि लिएर कृषिमा काम गर्ने सम्पूर्ण सरकारवालाहरूको चाहिँ योगदान रहेको छ, किसानको आफ्नै मेहनत पनि रहेको छ होइन। अनुकूलतालाई हेर्दाखेरि जस्तै वातावरण अनुकूलन गर्नको लागि हामीले सिधै यसो गर भन्दा पनि हामीले किसानहरूलाई चाहिँ विशेष गरी भेराइटल चुजमा चाहिँ अप्सन दिएर, जातहरूको छनौटमा चाहिँ अप्सन दिएर होला अब किसानहरूले यही नेपालमै भएको लगाउँदैन, तर नेपालमा भएको पनि कोही चाहिँ डुबान हुने ठाउँ छ, कोही चाहिँ सुक्खा हुने ठाउँ छ। त्यस्तो ठाउँको जातहरू छनौट गर्नेदेखि जुन अब रिसेन्टली रिलिज पनि भएको छ नेपाल सरकारबाट, त्यो जातहरू चाहिँ किसानहरूसम्म पुर्याउने कोसिस गरेर चाहिँ हामीले यो अलिकति यो क्लाइमेट चेन्ज सम्बन्धीको अनुकूलतालाई पनि हामीले अलिकति सम्बोधन गरेका छौँ जस्तो लाग्छ। त्यस हिसाबले अहिले पनि केही स्थानहरूमा अलिकति धेरै सुक्खा पर्ने ठाउँमा, आकाशै भरको पानीको खेती गर्ने ठाउँमा सुक्खा सिरिजका भेराइटीहरू आएको छ, त्यसले पनि केही राम्रो रेस्पोन्सहरू आएको छ। हालाकि सबै भेराइटीहरू किसानमा लोकप्रिय हुन नसके पनि केही भेराइटीहरू जस्तै सुक्खा चाहिँ एकदम राम्रो रेस्पोन्स आएको छ। खास गरी चाहिँ यहाँका किसानको समस्या चाहिँ रूपन्देही क्षेत्रको किसानको समस्या चाहिँ के रहेछ? यो धान उत्पादन गर्ने किसानहरूको जुन समस्या के चाहिँ किसानको समस्या तपाईँको यहाँ त ठाउँ हेरिकन छ होइन। कोही ठाउँ सिँचाइको समस्या छ, कोही ठाउँ अब गुणस्तरीय बिउको समस्या छ, किसानले गुणस्तरीय बिउ राम्रोसँग बजारमा पाउँदैन होइन। त्यही नै हो, कोही ठाउँ चाहिँ मलखाद्यको समस्या हुन्छ, ठाउँ हेरिकन छ, कोही ठाउँ सबै किसिमका समस्याहरू देखिन्छन्। र उत्पादन बढाउनु त मेन कुरा भनेको तपाईँको अरू केही गर्न पर्दैन, किसानहरूलाई समयमा उसलाई प्राविधिक चाहिँ परामर्श दिने, गुणस्तरीय बिउ चाहिँ किसानले पाओस्, अनि चाहिँ सिँचाइ चाहिँ उसले चाहिँ भनेको बेलामा चाहिँ सिँचाइ गर्न पाओस्, र मलखाद चाहिँ जतिखेर पायो भने बजारमा उसले चाहिँ किन्न सकोस् कि भनेका बेलामा उसले पायो भने चाहिँ अनि टाइमली चाहिँ एप्लिकेसन हुन्छ कि सबै कुराको। टाइमली एप्लिकेसन भयो भने बल्ल चाहिँ प्रोडक्सन बढ्ने हो। अब हामीले हाल्नुपर्ने समय एउटा छ, सिँचाइ दिनुपर्ने समय एउटा छ, पछि हाल्छौँ, मल दिनुपर्ने समय एउटा छ, पछि हाल्छौँ। मल हाले पनि टाइमली एप्लिकेसन गऱ्यो भने त्यसको उत्पादनमा चाहिँ कमी आउँछ। त्यसैले हामीले किसानलाई समय, मल, बिउ र सिँचाइ उपलब्ध गराउन सक्यौँ भने तपाईँको यो जिल्ला कृषि विकास कार्यालयको क्षेत्रबाट चाहिँ किसानले कस्तो कस्तो जातहरू लगाउँदा चाहिँ अब यहाँ त जातहरूमा तपाईँहरूको विशेष गरी हाम्रो रूपन्देहीमा चाहिँ अलिकति हाइब्रिड जातहरू बढिरहेको छन् किसानहरूले। अब 40% एरियाभन्दा बढी चाहिँ हाइब्रिडको कभरेज छ है। त्यसपछि अर्को उन्नत जातहरूका छन्, 30-35% उन्नत जातको छ, र बाँकी चाहिँ अरू रैथाने अब पुराना जातहरू लगाउने पनि केही एरियाहरू छन् होइन। जस्तो कि हाइब्रिड जातहरूमा सबभन्दा अलिकति लोकप्रिय यहाँको भनेको गोरखनाथ होइन। किसानहरूले एकदमै हुन्छ, मार्केटमा मूल्य राम्रो पाउँछ र हल्का अलिकति कम पानी भए पनि उत्पादन लिन सकिन्छ। त्यो हिसाबले चाहिँ मूल्य अनि पाउने अनि बेच्न सजिलो हुने कारणले गर्दाखेरि त्यो छ। अनि हाइब्रिड जातहरूमा 64-44देखि लिएर थुप्रै जातहरू छन्, यसको चाहिँ अलिकति एरिया कभरेज बढी छ। र उन्नत जातहरूमा नेपाल सरकारबाट रिलिज भएका तपाईँको सावा सब 1, सुक्खा 3, रामधान, सावित्री होइन, र अरू थुप्रै नयाँ पनि आएको छन्। यिनीहरू चाहिँ हाम्रो यो क्षेत्रमा चाहिँ अलिकति बढी लगाइन्छ। र यो हाम्रो क्षेत्रमा चाहिँ सावाको चाहिँ अलिकति बढी नै एरिया छ है, अलिकति बढी त्यो सावा धान लगाउँछन्। र अन्य धानहरूमा तपाईँको जुन इन्डियन भेराइटीहरू पनि छन्, किसानहरूले आफै लिएर आउने 20-25% त्यसमा जान्छ। रैथाने जातहरू छन् होइन, त्यो चाहिँ तिनी जातहरू चाहिँ पर्छ। हस् त, यहाँलाई आजको हाम्रो यो कार्यक्रमबाट तपाईँबाट चाहिँ हामी एकदम आभारी छौँ। धन्यवाद। आदरणीय श्रोताहरू, आजको कृषि बाटिका कार्यक्रमको हामी लगभग अन्त्यतिर आइपुगेका छौँ। आजको यो कृषि कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता गणेश बेलभासेर आजको यो कार्यक्रमबाट म ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।